जसरी अस्थिपञ्जरले कोमल मुटु सुरक्षित गरिराखेको हुन्छ, जसरी ठुल्ठुला मठ मन्दिरका दिवालभित्र देवी देवताका आकर्षक मूर्तिहरू विराजमान हुन्छन्, जसरी अक्करे भिरमा सुन्दर फूलहरू मुस्कुराइरहेका हुन्छन्, त्यसरी नै यो भयङ्कर खुडेधारको भिरमाथि पुइनो टेकेर आराम गरिरहेको छ बुढीचौर गाउँ। खुडेधार पैदल मार्ग केवल अकण्टक पहाड मात्र होइन, इतिहासको एक सशक्त कालखण्ड, नेपाल एकीकरण समय ताकाको जिउँदो प्रमाण हो। देशभक्त योद्धाहरूलाई कठिनताभित्रको सफलता अनि सङ्घर्षको पाठ पढाउने प्राकृतिक पाठशाला हो। पहाडको शिरमा पुग्दा समय रोकिए झै लाग्छ। हामी बादलमाथि पुगेको आभास हुन्छ। पहाडको उचाइबाट दुनियाँ नियाल्ने क्षण, त्यो क्षणले विजयको आभास दिलाउँछ। बुढीचौरकै माथ क्षत्र लेकमा अवस्थित छ पाथिभरा दिव्य धाम। पछिल्लो समयको धार्मिक एवं पर्यटकीय गन्तव्यको रूपमा चर्चित यो क्षेत्र हेटौडा चौघडा आसपासबाट उत्तरी क्षेत्रमा देखिने सबैभन्दा उचाइको पहाड हो। उचाइसँगै चिसिएको मौसमले मनमा आनन्दको न्यानोपन ल्याउँछ। छोटो यात्रामा हामीले सहजता होइन, साहसिकता खोज्यौं। सहजताले माथिएको मनलाई यात्राको रोमाञ्चकताले तह लगायौं। शरीर अलिअलि दुखेको छ, तर मन मस्तिष्कलाई हाई सन्चोको आभास भइरहेको छ। यो पैदल यात्रा यसपालि झट्टै सकिए जस्तो भयो, अनि मिठो पनि। त्यसो त मिठो लागेको कुरा अझै फेरि खाउँ खाउँ जस्तो पनि लाग्छ नि। हेटौडाको नजिक रहेको एउटा साहसिक अनि उत्साहप्रद पैदल मार्ग खुडेधार, बुढीचौर, पाथिभरा मन्दिर, छत्री डाँडाको यात्राको मिठो रसस्वादन फेरि पनि छिट्टै गर्ने बाचा भयो। अनि के छ तपाईँको विचार?